नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सङ्घीय संसदमा निर्णायकको रूपमा रहेको जनता समाजवादी पार्टीभित्रको विवाद बढेको जस्तो देखिएको छ। वर्तमान ओली सरकारसँग साझेदारी गर्ने कि नयाँ सरकार गठन गर्ने भन्ने विषयमा पार्टीभित्र द्विधा छ। पार्टीभित्र द्विधा रहेकै समयमा जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोसँग बालुवाटारको संवाद बाक्लिएको देखिन्छ। लुम्बिनी प्रदेशको प्रकरणले जसपाको विवाद बढेको छ। कर्णाली प्रदेशमा एमाले सांसदहरूले फ्लोर क्रस गरेपछि त्यही सिलसिलालाई निरन्तरता दिँदै लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीका सांसद अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको केही समयमै मन्त्री बनेका छन्। लुम्बिनी प्रदेशको असर जसपाको शीर्ष नेतृत्वमा पनि देखिन्छ। केन्द्रबाटै दुई खाले निर्देशन गएका कारण जसपाको प्रदेश कमिटीमा थप विवाद बढेको हो भनिन्छ। नेपाली राजनीतिमा नैतिकताको खडेरी नै छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि अहिले अन्यलमा देखिन्छ। माओवादी केन्द्र प्रधानमन्त्री ओलीलाई हटाउने अभियानमा लागेको भए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। सत्तारूढ दल नेकपा एमाले फुटको सङ्घारमा छ। यस्तो अवस्थामा अबको राजनीति कता जान्छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले लुम्बिनीमा जे देखियो जसपाभित्र, त्यसलाई लिएर केन्द्रबाट जस्तो खालको निर्देशन गएको छ भनिएको छ, यसले कतिपयले चाहिँ फुटको सङ्घारमा छ जसपा भन्छन्, अझ कतिपयले त राजनीतिक रूपमा जसपा फुटिसक्यो, प्राविधिक रूपमा मात्रै एउटै छ भन्छन्। त्यस्तै हो? त्यस्तो होइन। मलाई जहाँसम्म लाग्छ केन्द्रबाट पार्टीले निर्देशन दिएको छ जस्तो मलाई लाग्दैन। अब सङ्घीय संरचनामा पार्टी छ र संहितावादी पार्टी जनता समाजवादी पार्टी नेपाल हो। हाम्रै सङ्घर्षले मुलुकमा संहिता आएको हो। त्यसैले मलाई के लाग्छ भने त्यो लुम्बिनी प्रदेशको जनता समाजवादी पार्टीको संसदीय दलले जुन निर्णय गरेर अहिले यो शङ्कर पोखरेलजीको नेतृत्वमा रहेको सरकारलाई सघाएको छ, त्यो नितान्त चाहिँ लुम्बिनी प्रदेशको हाम्रो जसपा पार्टीको चाहिँ निर्णय हो, संसदीय बोर्डको निर्णय हो। यसमा केन्द्रबाट निर्देशन गएको चाहिँ मलाई लाग्दैन। र मलाई चाहिँ के लाग्छ भने तर लुम्बिनी प्रदेशमै पनि त्यहाँको संसदीय दल, जसपाको संसदीय दलले शङ्कर पोखरेलका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने भनेर केही समय अघि मात्रै डिसिजन गरेको थियो, होइन र? अब यसमा के देखिन्छ भने तपाईँले भनेको कुरा चाहिँ निर्णय प्रक्रिया चाहिँ अलिकति अलिक विवेक नपुगेको पनि देखिन्छ, अथवा चाहिँ तत्काल अलिक परिवर्तन भएको पनि देखिन्छ। अब यसमा चाहिँ संसदीय बोर्ड जुन हाम्रो लुम्बिनी प्रदेशको छ, त उहाँ साथीहरूले एउटा संसदीय दलमा पहिले भइराखेको संसदीय दलको चाहिँ नेतालाई अल्पमतमा पारेर त्यसपछि अर्को नेता चाहिँ चयन गर्नुभयो र त्यस पश्चात चाहिँ दोस्रो दिनको बैठकले उहाँहरू सरकारमा जाने निर्णय गर्नुभयो। र त्यो निर्णय गर्दाखेरि एउटा बुद्धिमत्तापूर्ण कुरा चाहिँ के देखिन्छ भने अब अर्को गठबन्धन बन्ने कुरा नेपाली काङ्ग्रेस, माओवादी र चाहिँ जसपाको हुन्थ्यो। अब त्यसमा चाहिँ हाम्रो 6 जना सांसदहरू हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले अब यो जुन मैले साथीहरू पाएको अनौपचारिक सूचना मैले तपाईँलाई भन्दैछु, त्यसमा चाहिँ पाउने जुन लाभांश थियो अथवा सरकारमा जाने नै हो भन्ने जुन सेयरिङ थियो, त्यो सेयरिङमा हामीले एउटा मन्त्रालय र एउटा राज्य मन्त्री पाउने सम्भावना थियो। र अहिलेको स्थितिमा जुन साथीहरूले निर्णय गर्नुभएको छ, अब राजनीतिमा तपाईँ जाने नै हो, सरकारलाई सघाउने नै हो भने त डिभिडेन्ड जहाँबाट चाहिँ अंश जहाँबाट बढी हुन्छ त्यहीँ जाने हो। त्यसैले त्यो सन्दर्भमा अहिले चाहिँ हामीले 3वटा मन्त्रालयसहित एउटा राज्य मन्त्री पाएका छौँ। 4 जना साथीहरू इङ्गेज हुनुभएको छ सरकारमा। त्यसलाई चाहिँ मैले राम्रै निर्णय भन्छु। सरकारमै जानु नपरेको भए त कुरा छुट्टै हुन्थ्यो। अर्को कुरा म तपाईँलाई भनौँ, शङ्कर पोखरेलजीको सरकारले सुरुमा पनि हामीले समर्थन गरेकै हो, सुरुवाती दौरमा पनि समर्थन गरेकै हो हाम्रो पार्टीले त्यो बेलामै पनि। त्यसैले यो बिचमा जुन यो आधा घन्टा अथवा 1 दिनको निर्णय अलि जुन तलमाथि भएको छ, त्यसैले चाहिँ हाम्रो 6 जना सांसदहरू रहनुभएको त्यो बोर्डभित्रको चाहिँ अब जुन सहसरामजी हुनुहुन्छ, अर्को 1 जना सांसद मान्य हुनुहुन्छ, उहाँहरूले पनि विश्वासमै लिएर यो चिजहरू अगाडि बढाउनु पर्ने। तर बडा लोकतान्त्रिक ढङ्गले उहाँहरूले गर्नुभएको छ यो कुरा। अर्को कुरा म तपाईँलाई के भनौँ भने अर्को जुन कर्णाली प्रदेश के भन्छ यो हाम्रो यता यो पृथ्वी सुब्बा गुरुङजीको गण्डकी प्रदेशमा, अब त्यहाँ पनि जुन उहाँको अगेन्स्टमा जुन मत चाहिँ जाहेर गर्नुभयो हाम्रो एकजना मान्यजीले,
त्यो पनि उहाँहरूले स्थानीय आफ्नो त्यो गण्डकी प्रदेशकै प्रदेश कमिटीबाटै निर्णय गरेर गर्नुभएको। त्यसैले पार्टीले त्यस्तो कुनै निर्देशन दिएको छैन। र मलाई के लाग्छ भने संहिताको अभ्यासमा प्रादेशिक संरचनाले पार्टीको प्रादेशिक संरचनाले प्रदेशको चाहिँ मान्यजीहरू र पार्टीको कमिटी बसेर यस्तो निर्णयहरू गर्दाखेरि यसलाई एकदमै सहज रूपले लिनुपर्छ जस्तो मलाई लाग्छ। तर नेपाली राजनीतिमा नैतिकताको खडेरी छ भनेर भनिरहँदा संहितामा छौँ, संहिताको अभ्यास हुँदा त्यहाँको संसदीय दलले जसरी डिसिजन गर्यो त्यसरी अगाडि गयो भनिरहँदा कतिपयले चाहिँ यसलाई नैतिकतासँग जोडेर अथवा राजनीतिक संस्कारसँग जोडेर पनि हेर्ने गरेका छन्। त्यसो हुँदा त्यो पनि यसमा नैतिकताको धरात खडेरी कहाँ देख्नुभयो तपाईँले? कुन चाहिँ सन्दर्भमा भन्न खोजिएको छ? जस्तो केही समय अघि एउटा डिसिजन गर्यो, अब यो त सिधा कुरा छ नि, यस्तो छ नि, जुन मन्त्रालयको जुन भागभण्डाको कुरा गर्नुभयो त्योभन्दा धेरै मन्त्रालय पायो जसका कारण सरकारमै जाँदा चाहिँ त्यो सही हुन्थ्यो भन्ने सन्दर्भमा। अनि यो त सही कुरा हो। यो त हेर्नुहोस्, राजनीतिमा नेगोसिएसन गरिराख्नुपर्छ, अन्तिम क्षणसम्म जति सक्छ बढी पाउनुपर्ने हो। मैले अघि नै भने सरकारमै जानु नपरेको भए त कुरै अलग्गै हुन्थ्यो, बेग्लै हुन्थ्यो। उहाँ साथीहरूले निर्णय गर्नुभयो सरकारमा जाने भन्दाखेरि जुन गठबन्धनमा गएर हामीले बढी चाहिँ नि त्यो लाभांश प्राप्त गर्छौँ त्यहीँ जानुपर्ने हो। त्यसैले यो त यसमा नैतिकताको सवालै उठेन नि। यो त निर्णय प्रक्रियामा अथवा गिभ एन्ड टेक भइराख्दाखेरि त्यो त पार्टीकै निर्णय हो नि त। अन्तिमसम्म हामीले निर्णय गर्दाखेरि जुन ठाउँमा गएको छु त्यही समस्या देख्यो नि त। अर्को गठबन्धनमा जाँदाखेरि सबै साथीहरूको चाहिँ चित्त बुझाउन सकेन होला। त्यसैले आज चाहिँ नि 4 जना मान्यजी एकातिर देखिनुभयो, 2 जना मान्यजी अर्कोतिर देखिनुभयो भन्दाखेरि त यो चाहिँ निर्णय प्रक्रियामा पनि सायद त्योभन्दा पहिलेको जुन निर्णय प्रक्रिया थियो त्यो सहसरामजीहरूको नेतृत्वमा उहाँले चाहिँ सबै साथीभाइले चित्त बुझाएर त्यो निर्णय गर्नुभएको थिएन होला। त्यो त प्रष्टै देखिन्छ। त्यसैले जसभाभित्र 2 धार त देखियो नि होइन, केन्द्रदेखि प्रदेशसम्मै। अब कस्तो 2 धार? अब यो विषयमा त कुनै धारै छैन। हामी पनि तपाईँहरूकै मिडियाबाट थाहा पायौँ। सरकारकै सन्दर्भमा केन्द्रमा पनि केपी ओलीसँग सत्ता सहकार्य गर्ने अथवा चाहिँ नयाँ सरकार गठन गर्ने वा चाहिँ प्रदेशहरूमा पनि जस्तो लुम्बिनीमा देखियो, गण्डकीमा जे देखिँदैछ त्यसले चाहिँ। अनि यस्तो छ, प्रादेशिक सरकारहरूलाई तपाईँले केन्द्र सरकारसँग जोडेर हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सङ्घीय सरकारमा सङ्घीय संसदले निर्णय गर्छ र पार्टीको सङ्घीय संसदको चाहिँ बोर्डले निर्णय गर्ने हो। त्यसमा हामीले कुनै निर्णय गरेका छैनौँ। तर संहितामा चाहिँ किन गयौँ भन्दाखेरि संहिताको चाहिँ स्थानीय पृथक समस्याहरू छ, पृथक पार्टीको एजेन्डाहरू हुनसक्छ। जस्तै लुम्बिनी प्रदेशको एजेन्डा जसपा पार्टीको र प्रदेश नम्बर 2 को एजेन्डा फरक हुनसक्छ नि। यो त बिल्कुलै फरक हुनसक्छ नि। कर्णाली प्रदेशमा जसपा पार्टीको एजेन्डा र तपाईँको प्रदेश 2 मा एउटै एजेन्डा हुन्छ र फरक हुनसक्छ नि। त्यसैले राष्ट्रलाई हेर्ने दृष्टिकोणमा चाहिँ समग्र मुलुकको कुरा गर्दाखेरि सङ्घीय संसदको कुरा भयो। प्रादेशिक संरचनामा गइसकेपछि त प्रदेश कमिटीहरू बनिसकेपछि त पार्टीको प्रदेश कमिटीको प्रादेशिक संसदीय बोर्डले आफ्नो त्यो ठिकै छ, नेताहरूसँग पार्टीहरूसँग अनौपचारिक औपचारिक रूपले छलफल गर्नुपर्छ, गुड फेथमै निर्णय गर्नुपर्छ। तर त्यो निर्णय गर्दाखेरि त तपाईँको सङ्घीय सरकारले हामीले सघाउने अथवा सङ्घीय सरकारमा जाने कुरा अथवा कुन पार्टीको त्यहाँ सङ्घमा छ सरकार त्योसँग चाहिँ जोडिएर अर्को पार्टीसँग चाहिँ प्रदेशमा सरकार बन्नु हुँदैन भन्ने पनि छैन। किन प्रदेशको चाहिँ प्रादेशिक जुन तपाईँको चाहिँ त्यो पार्लियामेन्ट छ त्यहाँभित्र हाम्रो उपस्थिति कहाँ छ र त्यो उपस्थिति कस्तो सन्दर्भमा छ र त्यहाँको चाहिँ स्थानीय समस्याहरू के छ त्यो सबै हेरेर पार्टीले निर्णय गर्नुपर्छ। त्यसैले सङ्घमा जे गर्यो त्यही प्रदेशमा हुनुपर्छ भन्ने मान्यताको म बिल्कुल विरोधी मान्छे हुँ। त्यसैले त्यसलाई त्यसरी हेर्नु पनि हुँदैन। संहिताको अभ्यासमा गइसकेपछि पार्टीको प्रादेशिक संरचना छ, पार्टीको प्रादेशिक संसदीय बोर्ड छ र त्यो बोर्डहरूले चाहिँ नि निर्णयमा अगाडि बढ्नुपर्छ। उहाँहरू कन्फ्युजन भएको बेलामा, उहाँहरूले सुझाव सल्लाह चाहिएको बेलामा शीर्ष नेतृत्वसँग सल्लाह गर्न सक्नुहुन्छ। अब केन्द्रमा पनि जसपा चाहिँ निर्णायक शक्ति अहिले संसदमा देखिन्छ। अब कहिले बालुवाटार, कहिले चाहिँ पेरिस डाँडा, कहिले चाहिँ बुढानीलकण्ठ, यो दौडधुप चाहिँ चलिरहेछ नयाँ सरकार गठन अथवा यही सरकारको निरन्तरताका सन्दर्भमा जसपा के गर्छ खासमा चाहिँ? अनि यस्तो छ, हामीले निर्णायक शक्ति भनेर अलिकति होस्याउने, पुलपुल्याउने यो चाहिँ नि तपाईँको फकाउने शब्दावली हो। हामी निर्णायक शक्ति होइनौँ। अहिलेको प्रतिनिधि सभा बोर्डमा चाहिँ प्रतिनिधि सभामा चाहिँ हामी चौथो शक्ति हौँ गणितको हिसाबले। त्यसैले हामी निर्णायक कसरी हुन सक्छौँ? र अर्को कुरा मैले तपाईँलाई भनौँ, हामी संवादमा सबै पार्टीहरूसँग छौँ र प्रधानमन्त्री र खास गरिकन नेपाल सरकारसँग जनता समाजवादी पार्टीको चाहिँ नि कार्यदल स्तरमै वार्ता भइराखेको छ, संवाद भइराखेको छ र त्यो संवाद एकदम सकारात्मक ढङ्गले गएको छ। त्यसको कारण के हो भने जनता समाजवादी पार्टी
मधेस आन्दोलन थरोट आन्दोलनको जगमा बनेको पार्टी हो र त्यो आन्दोलनसँग जोडिएको मुद्दाहरू छ, सवालहरू छ, जुन चाहिँ हाम्रो साथीहरू जेलमा हुनुहुन्छ। 1200 जनाभन्दा बढी नेता कार्यकर्तामाथि मुद्दा लगाइएको छ। अङ्गभङ्गहरूको चाहिँ भरण पोषणको सवाल छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सवाल छ। यो तपाईँको जन्मसिद्ध नागरिकहरूको सन्तानहरूले 5.5 लाख युवा युवतीहरूले नागरिकविहीन भएर आफ्नै देशमा बस्नु परेको छ, रोजगारीको सिर्जना अवसरबाट वञ्चित हुनु परेको छ, विदेश जान पाएको छैन, अध्ययन गर्न पाएको छैन। त्यसैले यो चाहिँ कार्यपालिकाले गर्ने काम हो। अहिले जुन मैले तपाईँलाई फेरि सुनाएँ त्यसमा चाहिँ नेपाल सरकारसँग हाम्रो वार्ता संवाद छ। त्यो संवाद पनि किन थाल्यौँ भन्दाखेरि प्रधानमन्त्रीकै इनिसिएटिभमा, नेपाल सरकारको इनिसिएटिभमा हाम्रो पार्टीसँग छलफल गरौँ भन्ने विषय आयो र हाम्रो लागि यो ड्यू एजेन्डाहरू हो हाम्रो। त्यसैले यो संवाद चाहिँ एकदम सकारात्मक ढङ्गले अगाडि बढेको छ। अर्कोतिर तपाईँको संविधान संशोधनको सन्दर्भ जुन हामीले 6 महिना लामो शान्ति सङ्घर्ष गऱ्यौँ, विश्वमा एउटा अनुकरणीय शान्तिपूर्ण आन्दोलन थियो तराई मधेसमा। त्यो आन्दोलन चाहिँ के को लागि गरिएको थियो भने संविधानमा भएको जुन प्रथम ड्राफ्ट बन्यो त्यो ड्राफ्टमा भएको त्रुटिहरूलाई चाहिँ नै हामीले सच्याउनुपर्छ र यसलाई चाहिँ नै सबैको साझा दस्तावेज बनोस् भनेर हामीले भन्नुपर्ने थियो र त्यसमा चाहिँ हामीले जुन यो संविधान त्रुटिपूर्ण छ भन्ने कुरो चाहिँ साबित भयो र त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा आज फेरि अरू दलहरूलाई पनि त्यो अनुभूति भइराखेको छ। नेकपा एमालेकै सबैभन्दा ठुलो पार्टी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले भन्दै आउनु भएको थियो कि औचित्य र आवश्यकताको आधारमा चाहिँ संविधान संशोधन गर्ने। आज मलाई के लाग्छ भने उन त यो नेगेटिभ टर्मिनोलोजी हो, तर आज उहाँले औचित्य पनि साबित भइराखेको छ, अनुभूति भइराखेको छ र आवश्यकता पनि महसुस भइराखेको छ। अर्कोतिर तपाईँको चाहिँ जुनसुकै धारा उपधाराहरू हामी कार्यान्वयन गर्न जाउँ, जस्तै अहिले प्रधानमन्त्री किन चाहिँ चेन्ज भइराखेको छैन हाम्रो देशमा भन्दाखेरि धारा 76 मा समस्या छ नि त। प्रधानमन्त्री सुरुमै चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ शपथ ग्रहण गर्नलाई किन 1-1.5 महिना कुर्नु पर्यो हामी भन्दाखेरि त्यहाँ संविधानकै व्याख्यामा विभिन्न किसिमको व्याख्या निस्क्यो नि त त्यहाँनिर। त्यसैले जुनसुकै धारा उपधारालाई कार्यान्वयन गर्न जाँदाखेरि त्यहाँ समस्या देखिन्छ भन्ने कुरा आज नेपाली काङ्ग्रेसलाई पनि बोध भयो। नेकपा एमाले जुन सबैभन्दा अनुदार रिजिड पार्टी थियो तत्कालीन केपी शर्मा ओलीजी जुन ढङ्गले संविधान संशोधनको कुरालाई सिधै उहाँले चाहिँ आउटराइटली रिजेक्ट गर्नुहुन्थ्यो, त्यो चाहिँ आज उहाँमा पनि अनुभूति भएको छ। अर्को नेकपा माओवादी केन्द्र हैन। त्यसैले हामी चाहिँ यो संविधान संशोधनको सन्दर्भमा एउटा राष्ट्रिय सहमति अथवा प्रतिनिधि सभाभित्र रहेको दलहरू बीचमा एउटा सहमतिको आवश्यकता छ। त्यसैले हाम्रो वार्ता संवाद भनेको सबै दलहरूसँग भइराखेको छ। कार्यपालिकाले गर्ने काम चाहिँ प्रधानमन्त्रीजी हट सिटमा हुनुहुन्छ, उहाँले गर्छु भन्नुभएको छ, गरि पनि राख्नु भएको छ। जस्तै हाम्रो 26 स्थान मुद्दामा 224 जना नेता कार्यकर्ताको चाहिँ नि मुद्दा फिर्तीको प्रक्रिया सुरु भइसक्यो। अब त्यो चाहिँ तपाईँको त्यसको अन्तिम कन्क्लुडिङ तपाईँको चाहिँ अन्तिम बिट मार्ने काम चाहिँ 1-2 दिनमा सकिन्छ। त्यो सुरु भएको प्रक्रियामा जस्तो निलम्बित सांसद रेशम चौधरीको कुरा आउँछ, उहाँको कुरा पनि जोडिया छ। मुद्दाको अफकोर्स हाम्रो चाहिँ जुन माग छ, एजेन्डा छ, त्यसमा त रेशम चौधरी लगायतको राजबन्दी रिहाईको त त्यो प्रथम माग नै हो हाम्रो। तर के छ भने मुद्दाको प्रकृति फरक छ। कतिपय मुद्दा चाहिँ तपाईँको अभियोग लगाइयो तर त्यो मुद्दा चाहिँ तपाईँको अदालतसम्म पुगेकै छैन भन्दाखेरि त्यसलाई त त्यसै स्वतः फिर्ता लिन मिल्छ। कतिपय मुद्दाहरू तपाईँको फैसला भइसकेर ड्यू कोर्समा चाहिँ कार्यान्वयनमा बाँकी छ, त्यसलाई चाहिँ तपाईँको बिगो भर्ने जुन कुरा हुन्छ त्यो नेपाल सरकारले पैसा हालिदिने, रकम हालिदिने र तपाईँको सजाय मिनाहा गरिदिने काम त्यो चाहिँ तपाईँको क्याबिनेटबाट गर्न मिल्छ। कतिपय मुद्दा चाहिँ तपाईँको अहिलेसम्म त्यो जुन अभियुक्तहरू हुनुहुन्छ उहाँहरूको त्यो म्याद तामे लिनै भएको छैन भन्दाखेरि त्यो न्यायिक प्रक्रियामा जानुपर्ने हुन्छ। कतिपय चाहिँ के छ भने जस्तै जिल्ला अदालतबाट फैसला भइसक्यो, उच्च अदालतबाट फैसला भइसक्यो, सर्वोच्चमा छ। जस्तै मान्य रेशमजीको मुद्दा चाहिँ सर्वोच्चमा छ। अब यो विषयहरू छ, यसमा सरकारले के गर्न सक्दैन। यसमा चाहिँ नि यो सबै विषय चाहिँ सम्मानित सर्वोच्च अदालतबाट हुने हो। त्यसैले सर्वोच्च अदालतबाट चाहिँ हामीले के भनेको छ भने नेपाल सरकारले के गरिदिनु पर्यो भने अभियुक्त भनेर त्यसलाई थुनामा हालिदिएपछि 5 वर्षको काखे बालक लिएर एउटा श्रीमतीले, एउटा महिलाले चाहिँ कति प्रमाण जुटाउन सक्छ, त्यो सम्भव छैन। त्यसैले प्रमाण जुटाइदिने काम, सत्य तथ्य ल्याइदिने काम र द्रुत गतिमा यो मुद्दालाई चाहिँ सघाइदिने काम चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो र सम्मानित सर्वोच्च अदालतबाट हामी न्याय पाउँछौँ भन्ने हामीले विश्वास छ। र रेशम चौधरीको मुद्दालाई हामीले सर्वोच्चमा पनि अपिलमा गएकै छु, प्रक्रियामा गएकै छौँ। मुद्दाहरू फिर्ता लिने सन्दर्भमा कति सही हो, तर चाहिँ जस्तो अहिले जसपाले का कारणले केही मुद्दाहरू फिर्ता लिने जुन प्रक्रियामा छन् नेता कार्यकर्ताहरूको, त्यस्तै केही समय अघि अन्य राजनीतिक दलहरूका सन्दर्भमा पनि त्यो लागु हुन्थ्यो। त्यसो हुँदा चाहिँ कतिपय मुद्दाहरू चाहिँ राजनीतिसँग नजोडेर व्यक्तिसँग जोडिएका मुद्दाहरू पनि फिर्ता हुने, जसले गर्दा चाहिँ जो निर्धनिमुखा छन् उनीहरू मात्रै जेलमा हुने अथवा उनीहरूले मात्रै सजाय पाउने अवस्था आउन थाल्यो। यसको जनता समाजवादी पार्टीले विरोध गरेको छ।
यो आम माफीतिर तपाईँले इङ्गित गर्नुभयो। त्यो आम माफी भन्दाखेरि यो तपाईँको चाहिँ नि के भन्छ त्यसलाई कल्प्रिट होइन, कल्प्रिटलाई चाहिँ तपाईँको एकदम माफी दिने जुन ढङ्गको परम्परा निर्माण हुँदैछ त्यसको चाहिँ हामीले विरोध गरेको छौँ। र कस्तो छ भने आपराधिक कुरालाई राजनीतिक आवरणमा चाहिँ माफी दिनु हुँदैन। यसमा जनता समाजवादी पार्टी प्रष्ट छ। र जुन अस्ति पनि हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट जुन भयो महामहिमज्यूबाट, त्यसको त हामीले विज्ञप्ति नै निकालेर विरोध गऱ्यौँ कि कति त गर्नै पर्ने हुन्छ, तर कतिपय तपाईँको चाहिँ आपराधिक मनोविज्ञानबाट आपराधिक मान्छेले छुटाउनु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यस्तो किसिमको अपेक्षा जनता समाजवादी पार्टीले गरेको पनि छैन र जनता समाजवादी पार्टीको नेता कार्यकर्तामाथि त्यस्तो मुद्दा पनि छैन। जस्तै म तपाईँलाई भनौँ, बलात्कार गर्ने नेता कार्यकर्ता जनता समाजवादी पार्टीमा छैन। यो चाहिँ बुझ्नुहोस्, तपाईँ आजसम्म सुन्नुभएको छैन होला। यो बलात्कारीहरूको नाम आउँदाखेरि कुन पार्टीको छ भने तपाईँहरू जस्तो मिडियाको साथीहरूले पनि त्यो बरु पत्ता लगाएर जनताले भनिदिनुहोस्। विस्फोट गर्ने कुरा चाहिँ जनता समाजवादी पार्टीले गरेको छैन, बुझ्नुहोस् राम्रोसँग। अपहरण गर्ने काम चाहिँ जनता समाजवादी पार्टीले गरेको छैन। यस्तो मुद्दाहरू चाहिँ फिर्ता लिनु पनि हुँदैन, लिने कुरा पनि छैन। जुन तपाईँले अन्य राजनीतिक दलहरू भन्नुभयो नि, तपाईँलाई मैले के भनौँ भने जनता समाजवादी पार्टी नेपालको 79% अहिलेको सङ्गठन संरचनामा बसेको व्यक्तित्वहरू शान्तिपूर्ण सङ्घर्षको चाहिँ नि अनुयायीहरू हुन्, अध्येताहरू हुन् र त्यसको एडभोकेसी गर्ने चाहिँ तपाईँको व्यक्तित्वहरू हुनुहुन्छ, नेता कार्यकर्ता हुनुहुन्छ। त्यसैले हामी शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि तपाईँले इसारा गर्नुभएको टाइपको मुद्दा त हामीसँग छँदै छैन नि। अर्को कुरा म तपाईँलाई के भनौँ भने टिकापुर घटनाको केसमा तपाईँकै टेलिभिजनमा पनि र अन्य ठाउँमा पनि हामीले धेरै पटक बोलेको छु मैले कि रेशम चौधरी दोषी छ भने त्यसको प्रमाण त राज्यले दिनु पर्यो नि। यो सानो देश हो हाम्रो, श्रीमानहरूलाई पनि थाहा हुन्छ कि असली दोषी को हो। अहिले गृह मन्त्रालयदेखि लिएर प्रधानमन्त्री राज्य संयन्त्रलाई सबैलाई थाहा छ कि असली दोषी को हो र कसरी त्यो घटना घट्यो। अखण्ड सुदूरपश्चिमको नाउँमा चाहिँ कसले यो सबै क्रियाकलाप घटाए, कसरी चाहिँ तपाईँको पूर्व लडाकुहरू चाहिँ यसमा कसरी लागेका थिए, यो सबै विषय जनताको बिचमा आइसकेको छ। त्यसैले रेशम चौधरी त्यो घटनास्थलमा थियो भन्ने कुराको फुटेज, त्यहाँको प्रमाण कुनै पनि मिडियाको साथीहरूले त्यो ल्याइदिन म चुनौती दिन्छु अथवा राज्य संयन्त्रलाई। त्यसैले निर्दोष व्यक्तिलाई सजाय दिने कुरा त आउँदैन नि। भनेको उहाँ निर्दोष हुनुहुन्थ्यो, राज्यद्वारा फसाइयो भनेर बुझ्नुभयो। अब राज्यद्वारा फसाइयो, राज्य भन्नाले अब जुन ढङ्गले प्रमाण दिन्छ, अब जस्तै मलाई कुनै अभियुक्त बनाउनु छ भने त राज्यले 1 मिनटमा सक्छ नि त। मलाई जेलमा हालिदिएपछि मेरो काखे बालक भएको सानो नानीले, मेरो श्रीमतीले जुन पढेको छैन अथवा त्यो उसले कति प्रमाण ल्याउन सक्छ र प्रमाण ल्याउन सक्दैन नि। त्यसैले उहाँ निर्दोष हो भन्ने कुराको प्रमाणको एउटा सङ्कलन तपाईँको टिकापुर राजबन्दी रिहाई अभियानमा मैले विगत 5 महिनादेखि काम गरिरहेको छु। त्यसमा चाहिँ मानवाधिकारवादी, मिडियाको साथीहरू, राजनीतिक दलहरू सबैसँग हामीले विभिन्न चरणमा छलफल गरेको छौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन, एमनेस्टीको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन त्यसैले सार्वजनिक गर्नुपर्छ भनेर हामीले संसद नै अवरुद्ध गरेको होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भने यो सबै कुनै पनि ठाउँमा उहाँ दोषी भएको चाहिँ ठहर चाहिँ त्यहाँ गर्न गाह्रो छ, सम्भव छैन। एउटा त्यति तत्कालीन अवस्थामा 11 वर्षको बालक जसको मानसिक अवस्था ठिक छैन, त्यसको बयानको भरमा चाहिँ रेशम चौधरी लगायतको हाम्रो साथीहरूलाई यसरी चाहिँ तपाईँको जुन फसाइएको छ, त्यो माइनरको बयान, त्यसमा पनि मानसिक सन्तुलन नभएको बच्चाको बयान, र त्यसलाई बच्चालाई समेत जेलमा हाल्यो तपाईँको 3.5 वर्ष भन्दाखेरि त्यो त अन्याय हो नि त। त्यसैले हामीले के भनेको भने निर्दोष व्यक्ति चाहिँ छुट्नु पर्यो र दोषी व्यक्ति उम्किनु हुँदैन। त्यो घटना गयो, त्यो दुर्भाग्यपूर्ण घटना हो, तर घटना कसले गरायो, त्यसको रियल स्ट्राटेजिस्ट को हो, त्यो मान्छेहरू चाहिँ उम्किनु भएन। राज्यले थाहा छ नि त कसले गरायो भनेर। त्यसैले निर्दोष व्यक्तिलाई जेलमा हालेर तपाईँले चाहिँ नि मैले राम्रो काम गरेँ भनेर त्यो 40 लाख थारू नागरिकको आस्थाको बन्दीले राख्न पाइँदैन भनेको। रेशम चौधरी त एउटा निमित्त पात्र हो, उहाँ सांसद हुनुहुन्छ, नोमिनेसन मात्रै गरेको भरमा 35,000 भन्दा बढी जनताले मत हालेर पठाइदियो, जबकि त्यो उम्मेदवारको अनुहार देखेको छैन भन्दाखेरि त त्यो नागरिक लोकतन्त्रमा त्यो नागरिकको अभिमतको त महत्त्व हुन्छ होला नि। अब यो जसपाका नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिन वर्तमान सरकार सकारात्मक देखियो, त्यो प्रक्रिया पनि सुरु भइसक्यो। अब यसो हेर्दा त अहिलेको सरकार तपाईँहरूले जे बागहरू राख्नु भएको छ, जस्तो मुद्दाहरू उठाउनु भएको छ, ती मुद्दाहरू सम्बोधन गर्नका लागि वर्तमान सरकार लचक देखियो। तपाईँकै पार्टीका नेताहरू बाबुराम भट्टराई, उपेन्द्र यादवहरू चाहिँ वर्तमान सरकारको विकल्प खोज्नुपर्छ भनिरहनु भएको छ। एक सन्दर्भमा भन्नुभएको थियो, आज भन्नुभएको छैन, पछिल्लो समय भन्नुभएको छैन। हामीले अनुहार हेरेर राजनीतिमा सम्बन्ध जोड्ने र सम्बन्ध तोड्ने भन्ने हुँदैन। अवस्था हेरेर हामीले सम्बन्ध जोड्छौँ र सम्बन्ध टुट्छ पनि राजनीतिमा।
त्यसैले उहाँहरूले कुन सन्दर्भमा भन्नुभएको थियो? केपी शर्मा ओलीजीले त्यो हाउस प्रतिनिधि सभा विघटन गरिदिनु भएको थियो। केपी शर्मा ओलीमा चाहिँ स्वेच्छाचारिता बढेको थियो। केपी शर्मा ओलीले चाहिँ फरक मत सुन्नै चाहनुभएको थिएन। ठिकै त भन्नुभएको थियो, कुन नराम्रो कुरा भन्नुभएको थियो? आज केपी शर्मा ओली र उहाँको सरकार, उहाँको नेतृत्वमा रहेको सरकारले हाम्रो यो सबै काम गर्न तयार हुन्छ र काम गर्छु भन्छ। सर्वोच्चको फैसलापछि, न्यायालयको फैसलापछि प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित भइसक्यो। उहाँले त्यो कुराले मान्नुभयो। नैतिकताको धरातलमा उभिएर उहाँले राजीनामा दिनुभएको भए वेल एन्ड गुड, कुरै सकिहाल्यो। दिनु भएन। उहाँले के भन्नु? कानुनी बाटो जानुभयो। किन नैतिकता भनेको व्यक्तिको आचरणसँग जोडिएको विषय हो, कानुनभन्दा माथिको विषय हो। उहाँ भन्नुभयो कि मैले चाहिँ संसदमा फेस गर्छु भन्दाखेरि त संसदमा त बाटो छ त। त्यसैले उहाँ पनि सरकारकै सबैभन्दा ठुलो पार्टीको निर्वाचित अध्यक्ष, अहिले देशको प्रधानमन्त्री, सरकार त देशमा छँदैछ नि। र उहाँले हाम्रो सबै काम गर्न तयार हुनुहुन्छ भने त हामी अर्को विकल्पतिर जानुपर्ने के जरुरी छ? उहाँको अनुहारसँग हाम्रो रिसैबी हो र? भनेको ओली सरकार त्यसो भए अझै निरन्तर चल्छ उसो भए? यसो चलाइराख्नु भएको छ नि त, प्रचण्डजीले चलाइदिइराख्नु भएको छ नि त। राजनीतिक रूपले प्रचण्डजी भाषण गर्दै हिँड्नु भएको छ। जसपा यस्तो छ नि, जसपाको काँधमा बन्दुक राखेर किन चलाउने? जसपाको सहयोग चाहियो भने त माओवादी केन्द्रले केन्द्रीय कार्य समितिबाट निर्णय गरेर, संसदीय बोर्डबाट निर्णय गरेर चिठी पठाओस् न जसपा पार्टीलाई, तपाईँको नेतृत्वमा हामी सरकार बनाउन तयार छौँ भनेर पठाओस् न। पठाएको छ? नेपाली कांग्रेस पार्टीले आफ्नो केन्द्रीय कार्य समितिबाट, संसदीय बोर्डबाट जसपाको नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भनेर चिठी पठाएको कहिले पाउनु भएको छ तपाईँले? निर्णय गरेर कहिले सार्वजनिक सुन्नु भएको छ? भन्दाखेरि हाम्रै काँधमा राखेर बन्दुक किन चलाउने? के खाँचो छ? प्रचण्डजीले केपी शर्मा ओलीजीलाई टिकाइराख्नु भएको छ। नेपाली कांग्रेसले केपी ओलीको बहिर्गमनको लागि अर्को गठबन्धन बनाउने भनेर जुन एउटा एकदमै भनौँ न त्यो स्लो मोसनमा गरेको एउटा निर्णय बाहिर सार्वजनिक भयो। त्यहाँ के गर्नुभयो उहाँहरूले कि नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बनाउने भनेर उहाँले भनिसक्नुभयो। अनि गठबन्धनको कुरा गर्ने अनि एक्लै बसेर निर्णय गरिहाल्ने कि मेरै नेतृत्वमा हुन्छ भन्दाखेरि त्यो केपी ओलीजीलाई सहजता हो कि असहजता हो भन्नुहोस्? अर्को गठबन्धन बन्दाखेरि त्यसले सहजता दिन्छ कि असहजता दिन्छ? त्यसैले जसपा पार्टी कसैको उपयोग हुनको लागि बनेको पार्टी होइन नि त। कसैकोलाई हामीले ठेचो हालिदिने भनेर बनेको पार्टी होइन नि त। जसपाको आवश्यकता हो र तपाईँले भने जस्तै साँच्चै जसपा निर्णायक हो भने त जसपाको हेडक्वार्टरमा आउनु पऱ्यो नि त। अन्य दलको साथीहरू चिठी लिएर आउनु पऱ्यो नि, निर्णय गरेको पत्र लिएर आउनु पऱ्यो नि त। ल तपाईँ निर्णायक हो, ल निर्णय गर्नुहोस्, ल तपाईँहरू प्रधानमन्त्री दिनुहोस्, तपाईँको पार्टीमा छलफल गरौँ। 1 मिनट पनि जसपाले लगाउँदैन। त्यो पत्र प्राप्त गरेको ठ्याक्कै 2 मिनटपछि हामीले नामसहित सार्वजनिक लिएर अगाडि बढ्ने हो। यो भनेको प्रधानमन्त्रीका रूपमा कला अगाडि सार्नुहुन्छ भनेर तपाईँहरूले अफर गर्नु पर्यो भन्ने हो। स्वाभाविक हो नि त। तपाईँले भने जस्तै निर्णायक हो भने त गर्नु पर्यो नि त। तर अल्पमतमा रहेर देशको नेतृत्व मागिरहेछन् भन्ने होला नि। त्यसो हुँदा चाहिँ त्यसो भए त ठिकै छ त, उहाँहरूले गरे भइगयो नि त। तपाईँले भने जस्तै हामीले क्लेम गरेको छैन नि त। अनि कसरी हामी निर्णायक? तपाईँले भने जस्तै हामी अल्पमतमा हो अनि हामीले निर्णायक भन्दिने। अब यसो हुँदै गर्दा त अब एउटा दलले अर्को दललाई, अर्को दलले अर्को दललाई दोष लगाइरहँदा न चाहिँ निरन्तरता भन्यो भने पनि अहिले चाहिँ अल्पमतमै रहेको सरकार माओवादी केन्द्रको समर्थनका कारण चलिरहेछ। अब नयाँ सरकार गठन हुने अथवा वैकल्पिक सरकार निर्माण हुन सक्ने पनि देखिँदैन अहिले तत्काललाई। अब यो सङ्कटको अन्त्य जस्तो यो त अहिले मात्रै होइन, जति बेला नेपालमा कोरोना कहर सुरु भएको थियो त्यो बेलादेखि राजनीतिक सरल रेखामा हिँड्न सकेका छैन। कोरोनाको खोप विकास भइसक्यो, राजनीतिको खोप चाहिँ विकास भएको छैन। त्यो खोप चाहिँ कसरी खोज्ने? यस्तो छ नि, सरकार परिवर्तन खोज्नु भएको छ कि व्यक्ति परिवर्तन गर्न खोज्नु भएको छ? मैले तपाईँले भनौँ अनि यो राजनीति कम्तीमा सरल रेखामा आउनका लागि एकदम सरल रेखा छ नि त। देशमा सरकार छँदैछ त। सबैभन्दा लार्जेस्ट पार्टीको निर्वाचित अध्यक्ष, अधिवेशनबाट आएको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। के भन्छ प्रचण्डजीको समर्थनमा उहाँ लगभग बहुमतको 2/3 नजिकको सरकारको प्रधानमन्त्री। सरकार त देशमा छँदैछ त। सरकार नभएको हो र हाम्रो देशमा? सरकार बदल्नलाई व्यक्तिसँग समस्या आयो भने म यसको एकदम विरोधी मान्छे हो। हेर्नुहोस्, सिङ्गो सरकारसँग चाहिँ समस्या छ भने त अर्को गठबन्धनले यो सरकारले फेरिस्त बनाउनु पर्यो, यो काम गर्न सकेन, हामी नयाँ बन्ने सरकारले यो गर्न सक्छ भन्ने चाहिँ तपाईँको चाहिँ रोडम्याप खोइ त? इस्युमा छलफल खोइ त? मलाई तपाईँको अनुहार मन परेन अनि त्यसपछि म डम्फु बजाउँदै हिँड्ने? अनुहार हेरेर देश चल्छ कि पद्धतिले देश चल्छ? त्यसैले अर्को गठबन्धन निर्माण गर्दाखेरि खालि प्रधानमन्त्रीको कुरा भइरहेछ यहाँनिर। तर अर्को गठबन्धन किन? केपी शर्मा ओलीजीको ठाउँमा
प्रचण्डजी बसिसकेपछि, शेरबहादुरजी बसिसकेपछि यहाँ राम राज्य हुन्छ। अर्को गठबन्धन जुन बनाउन खोजिएको छ त्यसको रोड म्याप खोइ। मैले तपाईँलाई भनौँ हाम्रो ठुलो प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेस र अर्को चाहिँ तपाईँको पात्र परिवर्तन हुँदैमा समस्या समाधान, मलाई त्यस्तो लाग्यो समस्या कसरी समाधान हुन्छ। उहाँहरू जस्तै भनौँ न यो 30 वर्षको अभ्यासमा त यिनै नेताहरू होइनन् हाम्रो अग्रजहरू, मेरो अग्रज। उहाँहरूले 23-24 पटक प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनु भएको होइन। 30 वर्षमा 23-24 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने नेतृत्व यिनै व्यक्तित्वहरू होइन। अनि उहाँहरूलाई एउटा साथीसँग दौतरीसँग रिस उठ्यो, त्यसपछि यो हुँदैन यो हुँदैन यो हुँदैन भनेर मात्रै भन्ने, त्यो अनुहार मात्रै सलक्क मान्छे कुर्सीबाट केपीले हटाइदिएर अर्को चाहिँ मान्छे त्यहाँ हालिदिने बित्तिकै समस्याको समाधान त हुँदैन नि। त्यसैले मैले के भन्दैछु भने फेरि यो भन्दै गर्दाखेरि कसैले मलाई प्रो केपी ओली भन्देला होइन। यो प्रो केपी ओलीको कुरा होइन। मेरो भनाइ के छ भने षड्यन्त्र, सैन्य इन्टरभेन्सन र निषेधको राजनीति गर्दै गर्दाखेरि त हामी यहाँसम्म आयौँ। 90% जनप्रतिनिधिले संविधान बनायो, विश्वको उत्कृष्ट संविधान हो भनेर भाषण छाट्ने तपाईँको शेरबहादुर देउवा, सुशील कोइराला, यो के भन्छ प्रचण्ड, बाबुराम भट्टराई र तपाईँको चाहिँ यो केपी शर्मा ओली, माधव नेपालजी होइन, उहाँहरू त हो नि। अनि त्यो 90% भन्ने बेलामा त तराई मधेसबाट आउने हामी त्यो 42-43 जनालाई त तपाईँको सांसदलाई त सिधै निषेधमा हामीलाई त सडकमै धकेलिदिनु भयो, नो म्यान्स ल्यान्डमा पुर्याइदिनु भयो। भने हिजो निषेधको चाहिँ मार हामीले थाहा छ नि त, निषेध कति पीडादायी हुन्छ भन्ने कुरा त मार हामीले थाहा छ नि त। आज फेरि मैले तपाईँलाई भनौँ, आज फेरि एउटा ठुलो चाहिँ संसदभित्रको शक्ति पार्टीमा लागेको नेता कार्यकर्तालाई केपीओलाई निषेध गरेर चाहिँ तपाईँ भित्तामा पुर्याइदिएपछि अनि जसपाको समस्याको समाधान हुन्छ अथवा मुलुकको समस्याको समाधान हुन्छ? बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। त्यसैले अहिलेको अवस्था के हो भने नेकपा सिङ्गो असफल भयो, नेकपाको शीर्षस्थ नेतृत्व सिङ्गो 2 दर्जन नेता असफल भए। तिनीमा रति पनि नैतिकता छ भने राजनीतिमा गर्दिनँ भनेर चाहिँ खुला मञ्चमा भन्नु पर्थ्यो, आज पनि भने हुन्छ। तिनको आवश्यकता छैन मुलुकलाई, किन 30 वर्षदेखि तिनै होइनन् सबै प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, के मन्त्री प्रधानमन्त्री भएकाहरू भनेको राजनीतिक दलहरूमा हस्तान्तरणको बिल्कुल जरुरी छ। त्यसैले मैले सिध्याउँदैछु तपाईँलाई भने त्यो सिङ्गो त्यो 2 दर्जन नेतृत्व, शीर्षस्थ नेतृत्व असफल भइसक्यो। अनि त्यसैलाई फेरि हामी चाहिँ हुलेल गरेर फेरि त्यही जाने हामी, त्यही पुग्ने हामी। यो पुँजीपतिको व्यवस्था बनाइएको छ। निर्वाचन प्रणाली यस्तो ल्याइदियो कि जोसँग पैसा छ, जसले तपाईँ जहाँबाट ल्याउनुहोस् तपाईँ पैसा, जुनसुकै कुकृत्य गरेर ल्याउनुहोस् पैसा, भोट खरिद गर्ने, त्यहाँ आउने, अनि त्यसपछि तपाईँको चाहिँ पार्टीभित्रको अधिवेशनमा पनि पैसाको खोलो बगाउने, अनि त्यसपछि म सभापति छु भन्ने विचार, नैतिकता, निष्ठाको त यहाँ कुरै हुँदैन, छलफलै हुँदैन। तपाईँको सादगीपनको त छलफलै, मजाक उडाइन्छ आजको डेटमा। सानो गाडी चढेर तपाईँ नेता भएर हिँड्नु भने तपाईँलाई मजाक उडाउँछ आजको डेटमा। तपाईँको सानो घर छ भने मजाक उडाउँछ तपाईँको घर आजको देशमा, यो हाम्रो समाजमा, अझ पोलिटिकल पार्टीभित्र। सुकुम्बासी आयोगबाट जग्गा लिएर बसेको मान्छे देशमा हुकुमबासी भइसक्यो। अनि तर मैले तपाईँलाई सरकार परिवर्तनका लागि खेलहरू भइराख्ने, नपरिवर्तन हुने, निरन्तर नचल्ने यो अवस्थाको अन्त्य चाहिँ सुन्नुहोस्, सरकार परिवर्तन गर्न खोजेको पात्रहरू 1-2 जना मात्रै हो देखिराख्नु भएको छ। तिनलाई राति निद्रा लाग्दैन। त्यो पात्रहरू नेपालको राजनीतिमा यस्तो प्रक्रियाबाट आउनु भएको छ कि त्यो बाँचुन्जेल यो देशलाई अस्थिर बनाउने मात्रै हो। त्यसैले म तपाईँलाई के भन्छु भने फेरि यो भन्दै गर्दाखेरि जसपा स्वयं पनि देशको मुलुकलाई लिड गर्न सक्छ भन्ने पार्टीको म एउटा कार्यकर्ता हुँ। मैले भन्दैछु यो भन्दै गर्दाखेरि मैले कसैलाई बेनिफिट्स अफ डाउट दिन खोजेको होइन। मेरो भनाइ के छ भने केपी शर्मा ओलीको बहिर्गमन खोज्ने हो भने अर्को गठबन्धनमा राष्ट्रको मुद्दाहरूको लागि डिबेट खोइ, रोड म्याप खोइ, म नेक्स्ट यो गर्छु भन्ने रोड म्याप खोइ, प्रधानमन्त्री बनाइदियो, मलाई प्रधानमन्त्री बनाइदियो, यही हो त रोड म्याप। त्यसो भए त सरकार हाम्रो देशमा छँदैछ त। अर्को पात्र पनि गएर त्यही काम गर्ने भने त केपी ओलीले गरिराखेकै छ त। त्यसैले मेरो भनाइ के छ भने एजेन्डामा छलफल भइराखेको छैन, व्यक्तिको अनुहार मन परेन, अब त्यो गरेर त कहीँ पनि पुगिँदैन। त्यसैले निषेधको राजनीति त्यागौँ। प्रतिनिधि सभाभित्र रहेको सबै राजनीतिक दलहरूभित्र एउटा कमन अन्डरस्ट्यान्डिङ, एउटा कमन मिनिमम प्रोग्राममा अन्डरस्ट्यान्डिङ बनाएर अल्टिमेटली हामी जानुपर्ने जनताकै बिचमा हेर्नुहोस्। किन भन्दाखेरि अहिलेको जुन प्रतिनिधि सभाको जुन यो नेकपा असफलता पश्चातको जुन यो समीकरण छ अथवा अर्ली इलेक्सनले यो सम्बोधन हुन्छ भन्ने हो होइन। अब यस्तो छ, लोकतन्त्रमा त जनतै हो नि त निर्णायक। त्यसैले जनताको बिचमा गएपछि कसको केस सेप एन्ड साइज छ, हैसियत छ भने त जनताले निर्धारण गरिदिन्छ नि त। जनताले, मैले यो बोल्दै गरेको छु तर जनताले त मलाई पनि मूल्याङ्कन गरिराखेको होला, मेरो पार्टीको नेतृत्वले मूल्याङ्कन गरेको होला, एजेन्डाले मूल्याङ्कन गरेको होला, अर्कोतिर तपाईँको चाहिँ अन्य दलहरूको बिचमा।
त्यसैले म चाहिँ के भन्छु भने निषेधतिर नजाउँ। अझ जसपाको त कत्रो समस्या छ भने म तपाईँलाई भनौँ, हामी यो सत्ताको खेलमा छँदै छैनौँ। हामीले के मात्रै भनेको छौँ भने हाम्रो एजेन्डाहरूलाई तपाईँहरू तीनवटै दल मिलेर बनाउनु भयो, तत्कालीन तीनवटा दल मिलेर संविधान बनाउनु भयो, हामीलाई निषेध गर्नुभयो, हामीलाई अनागरिक बनाउनु भयो, हामी त बहिष्करणमा परेको जनताको प्रतिनिधि न हो। त्यसैले हाम्रो समस्याको समाधान तपाईँहरूले गरिदिनुहोस् र त्यसको लागि हामी सबैसँग साझा समदूरीमा बस्नुपर्ने हाम्रो बाध्यता छ। प्रधानमन्त्रीले चाहिँ हट सिटमा चुके उहाँ हुनुहुन्छ र हाम्रो एजेन्डाहरूलाई अगाडि बढाउनलाई उहाँ एकदम सकारात्मक हुनुहुन्छ, सबै कामलाई अगाडि बढाइराख्नु भएको छ भने म त के भन्छु भने केपी शर्मा ओलीजीले पनि हाम्रो यो संविधान संशोधनको चाहिँ एउटा रिभ्यू कमिसन जस्तो बनाउने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तपाईँको चाहिँ यो जन्मसिद्ध नागरिकहरूलाई नागरिकता विधेयक ल्याएर चाहिँ समस्याको समाधान गर्ने गर्दाखेरि हाम्रो कुरा पनि त्यहाँ रहोस् है भनेर भनेको छौँ। हामी यो सबै काम गर्नलाई केपी शर्मा ओलीजीले प्रचण्डजीलाई, अर्को हाम्रो शेरबहादुरजीलाई मनाउने काम त उहाँको पनि हो, हामी पनि मनाउला, तर उहाँको झन् विशेष भूमिका छ, किन देशको उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्दाखेरि हामी एउटा सहकार्य गरेर एउटा चाहिँ मलाई के लाग्छ भने यो सबै निकासको लागि चाहिँ इलेक्सनसम्म जानुपर्छ। अब यो किचलो गर्दै गयौँ हामी, 4 वर्ष लगभग 3.5 प्लस त भइसक्यो यो सरकारको, त्यसपछि अब 12-13 महिनाको लागि 15-16 महिनाको लागि फेरि हामी सबै किचलो गर्दै गयौँ भने त देखिराख्नु भएको छ कोभिडले गर्दाखेरि समस्या थियो, पोस्ट कोभिड रिफर्म्स इकोनोमिक्स रिफर्म्समा हामीले केही गर्न सकेनौँ, अर्को लहर कोभिडको सुरु भइसक्यो, अक्सिजन पाइँदैन, अस्पताल थप्न गर्न सकिएन, आइसोलेसन बनाउन सकिएन, युवा मान्छेहरू बेरोजगार छ, तपाईँको सबै कल कारखाना बन्द छ, रिभाइभलको लागि कुनै प्रोग्राम हामीसँग भएन, देशले चाहिँ रेभेन्यू चाहिँ कलेक्सन गर्यो कम्पेयर टु, तर डेभलपमेन्ट बजेटहरू कहीँ खर्च हुन सकेको छैन। सङ्घीय संरचनामा हाम्रो देश छ, स्थानीय तहहरू छ, त्यहाँ चाहिँ तपाईँको बजेटहरू चाहिँ पैसा म राष्ट्रको ढुकुटी अलिकति दुरुपयोग भएको पनि देखिरहेको छु हैन। त्यसैले यो विषयहरूको लागि हामीले छलफल गर्ने कि तिम्रो अनुहार मन परेन तिमी हट्नुपर्छ, तिम्रो अनुहार मन परेन तिम्रो हट्नुपर्छ, यो चाहिँ ठिक बाटो भएन जस्तो लाग्छ। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।